Namaste Nepal, welcome to your very own show Music of Your Choice, and I am your very own VJ Shivani Patarai, and yes, I'm going to be with you guys for about an hour from now. So यहाँले पनि मलाई साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वासको साथ आएको छु र हामीले सधैँ नै यहाँले चिन्दै आउनुभएको कलाकारहरूसँग पर्सनालिटिजहरूसँग कुराकानी गरिरहेका छौँ अहिलेको अवस्थाबारे र अरू सान्दर्भिक कुराहरूसँग जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र त्यसै सिलसिलामा आज पनि हामीले कुराकानीको त्यो जुन क्रम रहेको छ एभ्रीडे जुन गरिरहेका छौँ हामीले लकडाउन यता त्यसलाई आज पनि हामी जारी राख्नेछौँ सो यस अबको 1 घण्टासम्म यहाँले हेरि नै हाल्नुहुन्छ मलाई विश्वास छ कार्यक्रमको सुरुवातमा राख्न चाहन्छु यो मिठो गीत एन्ड वी विल बी राइट ब्याक वेलकम ब्याक आफ्टर द्याट सङ र अहिलेको वेदर पनि यो गीतसँग मिल्दोजुल्दो नै छ जुन एन्डमा जसरी एन्ड भएको थियो एकदम पानी परिरहेको र आई डोन्ट नो वाट्स द सिचुएसन आउटसाइड राइट नाउ बट आई क्यान डेफिनेटली से दिस द्याट म जब यहाँसम्म आउँदै थिएँ तब चाहिँ एकदमै पानी पर्ला जस्तो भइरहेको थियो सो एकदमै ख्याल राख्न जरुरी छ अहिलेको समय एक त मौसम बदलिँदो छ त्यसमाथि कोरोनाको त्रास छ त्यसकारण सबैजना हामी सजग र स्वस्थ रहन एकदमै अनिवार्य छ आवश्यक छ र स्याडली एभ्री डे नै नयाँ नयाँ र एकदमै लार्ज नम्बरमा केसेसहरू देखिरहेको छ र आज पनि अघि 415 को मिडिया ब्रिफिङ अनुसार चाहिँ 201 वटा केसेसहरू रिपोर्ट भएका छन् र अहिलेसम्म चाहिँ ओभरअल कोरोनाको केसेस नेपालमा चाहिँ 2300 पुगिसकेको छ which is not a small amount definitely 2300 जना संक्रमित हुनुभएको छ अहिलेसम्म र sad thing as a 9th death report भएको छ दोलखाको एकजना पुरुष हुनुहुन्थ्यो उहाँ चाहिँ सो उहाँको डेथ भएको छ सो स्केयर भएर भन्दा पनि आई थिङ्क हामीले चाहिँ आफूलाई केयर गरौँ आफ्नो इम्युनिटी पावर स्ट्रङ राख्नु पर्यो द्याट्स द बेस्ट वी क्यान डु राइट नाउ सो यस हामी चाहिँ यो लकडाउनदेखि यता चाहिँ यहाँले चिन्दै आउनुभएको हेर्दै आउनुभएको सुन्दै आउनुभएको आवाज अनुहारहरूसँग कुराकानी गरिरहेका छौँ र आज पनि त्यही सिलसिलालाई जारी राख्दै आजको पहिलो गेस्ट हुनुहुन्छ हामीसँग उहाँलाई अब उहाँको के इन्ट्रोडक्सन दिउँ मैले इज डेफिनेटली वान अफ द बेस्ट म्युजिक डाइरेक्टर्स द्याट वी ह्याभ इन आवर नेसन अनडाउटेडली द बेस्ट द लेजेन्डरी नन अदर देन न्यू बज्राचार्य उहाँलाई कार्यक्रममा स्वागत गरौँ न्यू सर नमस्कार कार्यक्रममा स्वागत छ नमस्ते म कोसँग कुरा गरिरहेको छु अहिले म शिवानी मेरो नाम शिवानी भट्टराई शिवानी खुसी लाग्यो एकदम यस यहाँ अहिले लकडाउन कस्तो भइराखेको छ के गर्दै समय बिताइरहनु भएको छ यो लकडाउन चाहिँ नि साँच्चै लकडाउन नै भइरहेको छ कि अहिले हजुर जस घरमै थुनिएर बसिरहेको छु होइन अब यस्तो बेलामा निस्किनु हुँदैन भनेपछि निस्किनु भएन हजुर र भनौँ न अब सिङ्गर्सहरू हुन त कन्सर्टहरू अथवा अरू इभेन्टहरू नहुने त होइन तर म्युजिक डिरेक्टर म्युजिक कम्पोजरहरूलाई चाहिँ सायद यहाँले काम गरि नै रहनु भएको छ हुन्छ नि आफ्नो जे एउटा अफेक्टेड त छ तर काम चाहिँ त्यति धेरै रोकिएको छैन कि भन्ने चाहिँ मेरो अजम्पसन छ के छ यहाँको हकमा त्यो कुरा होइन यो सङ्गीतकार हामी क्रिएटिभ मान्छेहरूलाई चाहिँ नि यो धेरै शान्ति पनि नचाहिने रहेछ कि हजुर यो चाहिनुभन्दा बेसी शान्ति भयो जस्तो लाग्यो कि एकदमै यो के भन्छ एकदमै पिन ड्रप साइलेन्स जस्तै नि भएका छ होइन त्यसले गर्दा अलिकति कम्पोजिसन गर्दाखेरि त्यति यो मनमा एउटा अलिकति डिस्टर्बेन्स चाहिँ छ होइन यो के सबै मान्छे अलिक अन्यलमा छन् होइन अलिक के हुन्छ भन्ने खालको चिन्तित छन् होइन अलिकति मान्छेहरू अलिक त्रासमा पनि छन् होइन अनि यो अवस्थामा अलिकति कम्पोजिसन चाहिँ नि अलिक आछन् त्यही पनि के गीतहरू चाहिँ यही लकडाउनको विषयमा मैले चाहिँ के गीतहरू चाहिँ बनाएको छु हजुर यहाँले गीतहरू बनाउनु भएको छ मे आई नो कस्तो बनाउनु भएको छ इफ यु वान्ट टु सेयर इफ यु आर कम्फर्टेबल शेयरिङ प्लिज हामीलाई सेयर गरिदिनुहोस् एउटा गीत चाहिँ मैले अब त्यो पहिला म चाहिँ नेपाल आइडलमा काम गरिरहेको भएर यो नेपाल आइडल सिजन 2 को केही सिङ्गरहरूसँग मैले एउटा चाहिँ गीत चाहिँ नि यही लकडाउनको विषयमा अथवा केही कोरोनाको विषयमा के गीत बनाएको छु अनि अस्ति तर चाहिँ एउटा गीत चाहिँ मैले म आफूलाई एकदम फिल भएर मैले बनाएको गीत भनेको यो सुरुमा यो लकडाउन हुन साथै छ नि यो
यो चाहिँ कति मान्छेहरू हामी नेपालीहरू कति इनोसेन्ट पनि हुन्छन्, कति मान्छेहरू होइन अब विदेशमा बसेर काम गरिरहेछन् अनि उनीहरूकै रेमिटेन्सले देश चलिरहेछ भन्ने पनि सुन्छु होइन। तर उनीहरूलाई एकदमै त्यो विदेशमा एकदम अत्तालेर के भन्छ भइरहेको अवस्थामा चाहिँ नि एउटा एकदमै अस्ति दुःख लागेर मैले एउटा गीत चाहिँ बनाएको छु। एकजना न्युयोर्कमा बस्ने एकजना सन्तोष थपलिया भन्ने एकदम राम्रो गीतकार एकजना भाइ छन् है, उसलाई चाहिँ ल यस विषयमा एउटा लेखिदिनु पर्यो भनेर चाहिँ मैले भनेर मिलेर एउटा गीत चाहिँ बनेको छ। त्यो गीत चाहिँ तपाईँले सुन्ने हो भने म अलिकति सुनाउनु पनि सक्छु हो। हजुर पक्कै पनि। मेरो देश मेरो छिमेक लैजा चरी यो सन्देश सिमानामा छिकिछु सिमानामा छिकिछु कुन हो देश कुन हो परदेश लैजा चरी यो सन्देश कोही साथी खोला तरी कोही साथी बेसी झरी कोही साथी सिमानामा कोही साथी सिमानामा देश हेरी टोलाइरहे मेरो देश लैजा चरी यो सन्देश जस्तो गीत बनाएको। वाउ द्याट्स ब्युटिफुल सङ र पक्कै पनि अहिलेको समय सान्दर्भिक र धेरैजना नेपालीहरू चाहिँ जो विदेशमा हुनुहुन्छ घर आउन पाए हुन्थ्यो भन्ने किसिमको उहाँहरूको गुनासो रहेको छ र सरकारले पनि अब धेरैजना नेपालीहरूलाई चाहिँ फर्काउने जुन एउटा वातावरण बिस्तारै एउटा प्लानिङमा छ होइन। यहाँलाई के लाग्छ यो चाहिँ यसपछि चाहिँ कतिजनालाई चाहिँ फेरि कोरोना बढ्छ हुन्छ नि यो सङ्क्रमण जुन छ झन् फैलिन्छ भन्ने त्रास छ, यहाँको चाहिँ के छ विचार यो कुरामा चाहिँ? होइन यो मैले सायद तपाईँहरूकै टेलिभिजनमा एउटा यस्तो प्रोग्राम हेरेर हाम्रो हिरण्य लालजीले यस्तो बोलिरहेको सुनेर मलाई यो चाहिँ थट आएको थियो कि होइन। यो किन भनेदेखि रेमिटेन्सबाट चलिरहेछ भन्छौँ हामी होइन होइन। अब त्यही मान्छेहरूलाई हामीले एकदम इग्नोर त गर्न मिल्दैन नि होइन। जस्तो जे भए पनि होइन एउटा मान्छेको लागि अब जस्तै भनौँ न हामी आफ्नो घरमा चाहिँ होइन अब के पर्यो भने हामी आफ्नो घर छिर्छौँ नि होइन। घरको मान्छेले आउनु दिनु भने के गर्ने, हामी कहाँ जाने होइन। त्यो अवस्था त अलिकति मार्मिक अवस्था जस्तो लाग्छ मलाई। जस्तो भए पनि हजुर आफ्नो घरको ढोका चाहिँ खुला हुनुपर्छ जोकैलाई पनि भन्ने कुरा होइन। तर त्यो हाम्रो अब के भन्छ यो अब गभर्मेन्टले भनौँ न कसरी उनीहरूलाई कसरी ल्याउँदा के हुन्छ भन्ने एउटा उनीहरूले अलिक केयर गरेको जस्तो देखाउनु पर्यो नि होइन। हजुर अभिभावक छ कोही त छ भन्ने फिल चाहिँ हुनु पर्यो छ भन्ने फिल हो। मैले त्यही भन्न खोजेको हो। हजुर र अब मैले त्यति बोल्न नआएको तपाईँले भनिदियो थ्याङ्क यू। भाव महत्त्वपूर्ण कुरा हो नि त होइन। अनि अब कामतिरै जाउँ जस्तो एकदमै
मोस्ट टपिक भनौँ न केही टाइम अगाडि नेपाल आइडल थियो होइन, जुन हिसाबले एपिसोडहरू गइराखेको थियो, अहिले त्यो हिसाबले गइराखेको छैन। अब त्यसको प्लानिङ के छ, कसरी असर परिरहेको छ, त्यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न। हामी एउटा कहिलेकाहीँ कस्तो भनेदेखि यो एउटा यो सुरुमा यो लकडाउन हुने त्यो सुरुमा चाहिँ नि यो नभएको भए चाहिँ हामी जसरी पनि यो कम्प्लिट गर्ने तिर चाहिँ लागिरहेको थियौँ कि होइन। अनि त्यो भए पनि जस्तो भए पनि अलिक डिस्टेन्समा सोसियल डिस्टेन्स मेन्टेन गरेर भए पनि एउटा चाहिँ यो कार्यक्रम जसरी भए पनि सकाउँ भन्ने चाहिँ नि हामी थियो त्यसमा होइन। अनि त्यही बेला पनि हामी कुरा गरेको, नत्र चाहिँ हामी एउटा चाहिँ यो कि घरमै बसेर हामी गर्ने हो कि यो छ नि अमेरिकन आइडलले गर्यो नि होइन। हजुर हजुर, त्यसरी गरौँ न हामी, त्यो उनीहरूलाई भन्दा पहिला विचार हामीलाई पनि आएको हो कि होइन। तर हामी त्यति फास्ट त्यति मतलब त्यति राम्रो खालको टेक्नोलोजी होइन नभएको कारणले हामीले चाहिँ यो गर्न सम्भव भएन होइन। तर अब चाहिँ यो यस्तो हुँदै पनि यो फेरि नेपाल आइडल भने अलिकति रमाइलो इन्भाइरोमेन्टमा हुनुपर्ने कार्यक्रम हो। अब मान्छे सबै यस्तो क्लासमा यस्तो दौडधुप गरेर बेलामा यो कार्यक्रमले खासै चाहिँ के महत्त्व राख्छ जस्तो पनि लागेन। यो बिचमा होल्ड नै गर्नुपर्ने गऱ्यो भने राम्रो हुन्छ जस्तो फिल भएर हामीले होल्ड गरेका हौँ। र अब यो यत्रो टाइमसम्म होल्ड भइरहँदाखेरि जुन एउटा फ्यान बेस बनेको थियो कन्टेस्टेन्टहरूको, अनि एउटा जुन होल्ड थियो नि सोको, त्यसलाई चाहिँ रिभाइभ गर्नलाई चाहिँ नयाँ कुराहरू के एक्सपेक्ट गर्न सक्छौँ त हामीले? अब त्यो सोच्नै पर्छ होइन, के गरौँ भन्ने खालको चाहिँ नि अहिलेको लागि चाहिँ यो कसरी नेपाल आइडल टिमलाई पनि यो कसरी यो प्रोग्राम चाहिँ सघाउने भन्ने पनि सोच भइरहेछ। फेरि यो जुन किसिमको यो क्रेज चाहिँ पहिला मेन्टेन भयो त्यो हरायो भन्ने पनि चिन्ता पनि छन् होइन। तर अब थाहा छैन कि फ्युचरमा अब हामी अलिकति यसो विषयमा चाहिँ सोची चाहिँ रहेको छु, तर चाहिँ निष्कर्षमा चाहिँ हामी पुगेका छैनौँ अहिले यही गर्छु भन्ने चाहिँ नि। हजुर, यहाँकै कामको कुरा गरौँ, लकडाउन अगाडि के काम चाहिँ पाइपलाइनमा थियो, अनि लकडाउनको कारणले अथवा यो कोरोनाको कारणले चाहिँ के कामहरू चाहिँ अफेक्टेड भयो यहाँको? अब काम भनेको चाहिँ अब म अलिकति काम अब धेरै वर्ष मैले भयो काम गरेको होइन। यो नेपाल आइडल गएदेखि अलिक काम चाहिँ मैले कम्पोजिसन काम अलिक कमै गरेको हो मैले होइन। कम गर्दै गरेको पनि हो, अलिकति रिल्याक्स टाढे जाउँ भन्ने टाइपको पनि थिएँ म होइन। बरु चाहिँ यो लकडाउनले गर्दा केही दुई चारवटा चाहिँ बनाएँ मैले। भनेपछि झन् काम लकडाउनको कारण चाहिँ झनै काम गर्नुभयो भनेर भन्दा यो लकडाउनले चाहिँ यो दुई चारवटा कुरा चाहिँ मैले सिकेँ। हजुर, यो राइस कसरी बन्छ भन्ने पनि थाहा पाएँ, खाना पकाउन पनि सिकेँ भनौँ न। यसपालि मलाई चाहिँ एउटा कहिले नगरेको कामहरू चाहिँ मैले यसपालि चाहिँ एकदम मन लगाएर गरेँ। ओके, त्यतातिर जाउँ। अब जस्तो किचनको कामहरू सिकेँ भनेर भन्नुभयो, अरू के कुराहरू चाहिँ सिक्नुभयो त? के कामहरू सिकिरहनु भएको छ अहिले? अरू कुराहरू, घरको कुराहरू भनौँ न। घरको काम चाहिँ अरू काम चाहिँ मैले गरेन एक्चुअली एक दुईपल्ट चाहिँ त्यो के भन्छ हाम्रो सिङ्कहरू चाहिँ बक हुँदाखेरि चाहिँ नि होइन है, कहिले काहीँ फ्लसहरू बिग्रिन्छ, कहिले के हुन्छ नि, त्यो चाहिँ अलिकति बनाउने चाहिँ अब ट्राई गरेँ। अलिअलि सक्सेस भयो, अलिक फेल पनि भयो। खाना पकाउने काम चाहिँ मैले राम्रो सिकेको छु। भनेपछि प्रोडक्टिभ पनि भयो एक हिसाबले लकडाउन भनौँ। त्यही भनौँ। र यो लकडाउन सकिएपछि चाहिँ सबैभन्दा पहिलो व्यक्ति यहाँले कसलाई भेट्न जानुहुन्छ सोच्नु भएको छ? कसलाई चाहिँ भेट्न एकदम मिस गरिरहनु भएको छ? यस्तो मिस भनेको छैन मेरो चाहिँ म चाहिँ मेरो साथीहरूको मेरो आफ्नै एउटा चाहिँ यो म्युजिकल भन्दा पनि अर्कै किसिमको मेरो एउटा स्कुलदेखि मेरो साथीहरूको एउटा ग्यादरिङ जहिले पनि टाइममा हुन्छ कि मेरो। उनीहरू चाहिँ यो म्युजिकबाट बाहिरको होइन, मेरो बच्चादेखि साथीहरू जहिले पनि हामी अहिलेसम्म हामी यत्रो वर्ष भइसक्यो तर कहिले पनि हाम्रो त्यो ग्यादरिङहरू छुटेको थिएन है। म सबभन्दा पहिले त्यो ग्रुप चाहिँ फेरि चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ ग्यादरिङ मिस गरिरहेको छु। हजुर, र यो अब लकडाउन जेठ 32 सम्म लम्बिने भन्ने आइसकेपछि चाहिँ एक हिसाबको टीका टिप्पणी पनि हुन थाल्यो। अब चाहिँ धेरै भइसक्यो, अब चाहिँ यसको मोडालिटी चेन्ज गरेर काममा चाहिँ हामी अघि बढ्नुपर्छ भन्ने कुरा आइरहँदाखेरि यहाँको चाहिँ के छ विचार? के लाग्छ यहाँलाई? हामीले अब चाहिँ नर्मल रूपमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कि यहाँको आफ्नो व्यक्तिगत विचार के छ यस विषयमा?
मलाई चाहिँ यस्तो यो विषयमा चाहिँ मलाई त्यति आइडिया छैन। म एकदम नितान्त म चाहिँ सङ्गीत मात्रै जान्ने मान्छे हो होइन। तर यस्तो बेलामा चाहिँ हामीलाई यो देशमा यस्तो धेरै स्पेसलिस्टहरू छन् होइन, उनीहरूले हामीलाई गाइड गर्नुपर्छ कि यो किन यस्तो हो किन यस्तो होइन भन्ने कुरा होइन। अनि हामीले एउटा गाइडलाइनलाई चाहिँ फलो गर्नुपर्छ जस्तो लाग्छ मलाई। पक्कै पनि। थ्याङ्क यू सो मच कार्यक्रममा समय दिनुभयो। अन्त्यमा यहाँलाई हेरिरहनु भएको दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ? यही अब लकडाउन सबै अब यस्तै छन् होइन, अलिक धैर्य गर्नुहोस् होइन, त्यही भन्न चाहन्छु म है। यो कोरोनासँग अलिक जित्नुपर्छ भन्ने। हस्, थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच, नमस्कार। अलराइट, हामीले भर्खरै कुराकानी गऱ्यौँ न्यू बज्राचार्यज्यूसँग र उहाँले चाहिँ यो टाइममा चाहिँ झन् बरु अलिकति कम्पोज गरिरहेको छु भनेर भन्नुभएको थियो, बिकज नेपाल आइडलमा व्यस्त भएको कारण चाहिँ अरू कामहरू बरु लिएको थिइनँ। तर यो टाइममा चाहिँ मैले चाहिँ म्युजिकलाई फेरि त नभनौँ, कम्पोजिङ अझै धेरै चाहिँ गरिरहेको छु भनेर भन्नुभएको थियो। द्याट वाज गुड टु हियर। उहाँको कम्पोजिसन सधैँ नै हामीलाई कहिले पनि सुनेर पुग्दैन, सो डेफिनेटली वी वान्ट मोर फ्रम हिम। विथ द्याट इट्स टाइम वी हेड अन टु अनदर म्युजिकल ब्रेक एन्ड वी विल बी राइट ब्याक। Welcome back. You guys are watching Music of Your Choice. र अघि हामीले न्यू बज्राचार्यज्यूसँग कुराकानी गऱ्यौँ र हामीले अर्को गेस्टलाई निम्ति आउने बेला भइसकेको छ, बट इट माइट टेक सम टाइम। त्योभन्दा अगाडि ओके, कोरोना भइरहँदाखेरि पनि there's a lot of things going on and a lot of decision that government has taken which is being criticized by citizens। र पछिल्लो समय चाहिँ त्यस्तै विवादमा परेको चाहिँ यो जुन करको कुरा रहेको छ, जेठ 25मा सम्म चाहिँ कर तिर्नुपर्ने भन्ने अर्थमन्त्रीले एउटा घोषणा गर्नुभएको थियो, एउटा आदेश नै जस्तो गर्नुभएको छ र त्यसको चौतर्फी आलोचना पनि भएको छ। एन्ड अभियसली बिकज जेठ 32सम्म त लकडाउन नै छ एन्ड त्यो डिसिजन लिनु अथवा त्यो एउटा आग्रह गर्नु, अपिल गर्नु इज सो कन्ट्राडिक्टरी of the decision taken by government। So सायद त्यही भएर नै होला र एकदम सर्ट नोटिस पनि भयो बिकज व्यापार व्यवसाय सबै नै अफेक्टेड छ र यस्तो टाइममा सर्ट नोटिसमा चाहिँ जसरी पनि तिर्नुपर्छ भन्ने आदेश चाहिँ एकदमै त्यो चाहिँ विवादित नै बन्यो र त्यसकारण पनि यो जुन कर तिर्ने जुन डेट छ त्यसलाई चाहिँ एक्सटेन्ड गरिएको छ र असार 7सम्ममा चाहिँ तिर्ने भनेर फेरि नयाँ नोटिस निकालिएको छ। So yes, त्यसलाई अब of course it's definitely deserving of all the criticism because I think मेरो पर्सनल कुरामा पनि स्ट्रेटली हेर्ने हो भने पनि जेठ 32सम्म त लकडाउन नै छ, सो इट एक्सप्लेन्स एभ्रिथिङ। अब 25 गते नै निस्किनु भनेर भनेको त आफ्नै डिसिजनलाई कन्ट्राडिक्ट गर्नु हो, सो इट्स अ गुड डिसिजन कि गभर्मेन्टले चाहिँ एक्सटेन्ड गर्ने सोचेर असार 7सम्म भनेर जुन भनेको छ। आई थिङ्क द्याट्स good and wise decision। Still धेरै ठाउँ धेरै संस्था र धेरै मानिसहरूलाई चाहिँ यो टाइममा कर तिर्नको लागि चाहिँ अहिले डिफिकल्ट नै हुन्छ बिकज एभ्रिथिङ इज स्टप्ड। सबै कारोबार, ट्रान्ज्याक्सन, बिजनेस सबै नै ठप्प भएको अवस्था छ र डेफिनेटली अब मुभ अन हुनुपर्छ, बिस्तारै बिस्तारै रिकभर हुँदै नै जानुपर्छ। त्यसकारण अब कसरी गर्ने के गर्ने भन्ने कुरा चाहिँ बिस्तारै सोच्दै नै जानुपर्ने कुरा चाहिँ हो। So yeah, that's about it. Anyways, अहिलेको लागि चाहिँ हाम्रो अर्को गेस्ट आउनुभन्दा अगाडि let's head on to this beautiful number and we will be right back. Welcome back. You guys are watching Music of Your Choice with me, Shivani. And yes, it's time we welcome our second guest for today. र उहाँ अहिलेको समयको अत्यन्तै चर्चित, अत्यन्तै व्यस्त र सफल सङ्गीतकार हुनुहुन्छ अर्जुन पोखरेलजी हुनुहुन्छ हामीसँग। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ, नमस्कार। हजुर नमस्कार, धन्यवाद। के छ हाल खबर? हजुर एकदम ठिक छु, हजुरलाई कस्तो छ? हजुर हामी पनि ठिकै छौँ। र यो लकडाउन कस्तो भइरहेको छ, कसरी समय बिताइरहनु भएको छ? लकडाउनमा पहिला कुरो त एउटा सिर्जना गर्ने मान्छेको हिसाबले भन्नुपर्दाखेरि मैले केही राम्रा सिर्जनाहरू गर्ने मौका पनि पाएको छु। लकडाउनलाई मैले घरमा मात्र बस्ने र यो काम रहित हो भन्ने अर्थमा ल्याएको छैन, मैले त्यसलाई केही न केही प्रयोग चाहिँ गरेको छु।
तर विश्व जगतमा पारेको यसको जुन आर्थिक हिसाबकोले जुन किसिमको सङ्कट पारेको छ त्यो हिसाबले मलाई पनि काहीँ न काहीँ यसले प्रभाव पारेको छ, मेरो देशलाई प्रभाव पारेको छ। त्यो हिसाबले म पहिलाको जतिको ऊर्जावान भएर चाहिँ मैले काम गर्न सकेको छैन, तर काम चाहिँ गरिरहेको छु। र यो लकडाउनमा हुनुहुन्छ, घरमै हुनुहुन्छ होइन, यो सिर्जना जुन गर्ने एउटा शैली, एउटा प्रोसेस अथवा एउटा मान्छेको अप्रोच हुन्छ नि, इच टु देयर ओन होइन, कसरी यहाँलाई अफेक्ट गरेको छ कि छैन त्यो सिर्जना गर्ने क्रममा चाहिँ यो लकडाउनले? यस्तो छ, पहिला चाहिँ के भयो भने सुरुवातको 2 हप्तासम्म चाहिँ मैले 5-7 वटा एकदम राम्रा गीतहरू सिर्जना गरेँ होइन। अनि त्यसको अर्को 1 हप्ता चाहिँ राम्रा लेखहरू लेखेँ, जुन लेखहरू पनि छापिए, मिडियाबाट पनि त्यो राम्रो रेस्पोन्स आयो होइन, पाठकहरूबाट पनि त्यसको प्रतिक्रिया राम्रो थियो। त्यस पछाडि चाहिँ जब घटनाक्रमहरूसँग नेपालको राजनीतिक परिवेशदेखि लिएर कोरोनाको प्रभावदेखि सबै चिजहरूले हेर्दै जाँदाखेरि आँखाले जुन किसिमका घटनाहरू देख्न थाले, त्यसपछि त्यसले एक किसिमको प्रभाव पार्यो। कहिलेकाहीँ आफूले गरिरहेका टाइपका सिर्जनाभन्दा फरक किसिमका सिर्जना गर्ने मुड बन्यो त्यो बेलामा होइन। अहिले पनि त्यस्तो भइरहेछ र म स्थिर भएर पहिलाको 2 हप्ता 3 हप्तामा जस्तो स्थिर भएर चाहिँ काम गर्ने सकिरहेको अवस्था चाहिँ भएन पछिल्लो समयमा आइपुग्दा। र अब यो लकडाउन 32 गतेसम्मलाई भनेर भनिएको छ होइन, अब कसरी चाहिँ यहाँले आफ्नो कामहरूलाई अगाडि बढाउने सोच्नु भएको छ? यसपछि चाहिँ लकडाउन खुल्नुपर्छ भन्ने पनि एउटा तर्क छ होइन, त्यो कसरी चाहिँ यहाँले अगाडि बढाउने सोच्नु भएको छ? मैले आज भर्खर एउटा कस्तो स्टाटस लेखेको थिएँ भने त्यो चाहिँ खास मेरो घर छेउको एकजना पसले भाइको यथार्थ घटना हो। उहाँको जुत्तामा चप्पल पसल हो हात्तीगौडामा। उहाँ जाँदाखेरि पुलिसले के भनेर उहाँलाई रोक्ने हो भने त्यो पसल चाहिँ खोल्न मिल्दैन भनेर रोक्ने हो कि बाटोमा जाँदाखेरि। र जेनतेन औषधि किन्न जान्छु अनेक गर्छु भनेर पनि गएर बिहान 10 बजीसम्म पसल खोलेर आउनुहुन्छ। उहाँ बस्नलाई हाम्रो घर पल्लोपट्टि अर्को घरमा बस्नुहुन्छ र आउनुहुन्छ। र अनि उहाँले आज के सुनाउनु भयो भने पसल खोल्न जाउँ, पहिला कुरो ढाँटेर जानुपर्छ, औषधि किन्न जानुपर्छ अथवा बिरामी छु भनेर जानुपर्छ, एउटा समस्या। दोस्रो समस्या, पसल खोलिसकेपछि घरपेटीको घर पनि ब्याङ्कमा हुनसक्छ, उहाँहरूले हामीलाई नि ब्याङ्कले चेपेहा लौ न सकेसम्म मिलाइदिनुहोस् भनेर आग्रह गर्नुहुन्छ उहाँहरूले। र आफै बसेको घरको बाल पनि त्यही किसिमको छ, किनभने घरधनीहरूको घर पनि ब्याङ्कमा हुनसक्छ, त्यो पनि मैले लोन के अरे भाडा बुझाउनु पर्ने आवश्यकता छ, घर परिवार पाल्नु पर्ने आवश्यकता छ, सरकारले भनेको समयमा कर तिर्नु पर्ने आवश्यकता छ। अब म यतिखेरको स्थितिमा म के गर्नु अथवा मर्नु, म चाहिँ यो अवस्थामा छु दाइ भनेर ती मान्छेले मलाई व्यक्त गर्नु भएको थियो। अब यसको मतलब के हो भने लकडाउनले चाहिँ भयावह हुने स्थितिलाई रोकेको छ होला, तर लकडाउन गरेर हामीले केही संक्रमितको मात्रै PCR टेस्ट लिनु चाहिँ ठुलो कुरो होइन। लकडाउन भित्र चाहिँ अब आउने विपद त अब आउने हो नि त, जब लकडाउन खोल्नुहुन्छ त्यसपछि आउने विपदलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, कसरी ह्यान्डल गर्न सकिन्छ भनेर गभर्नमेन्ट नीतिबाट चाहिँ कुनै नीति चाहिँ राम्रो बनेको जस्तो लाग्दैन। भन्न लागेको ती भाइ जस्ता यति प्रतिनिधि मान्छेहरू छन्, हामी विदेशबाट नेपालमा मान्छे चाहिँ ल्याउन खोजिरहेछौँ, तर नेपालमा भएका ती प्रतिनिधि पात्रहरूलाई अब फेरि विदेश खेद्न हामी बाध्य छौँ कि भनेको। त्यही भएर लकडाउन मात्रै सबै कुराको समाधान होइन। अब भनिसक्यो, WHO ले भनिसक्यो कि कोरोनासँग हातेमालो गर्दै अगाडि बढ्न पर्ने हुनसक्छ कि तुरुन्तै यो नहराउन सक्छ। त्यो भइसकेपछि मलाई के लाग्छ भने अब सुरक्षित हुने, सचेत हुने, बिस्तारै मान्छेले काम गर्ने मौका दिनुपर्छ। यदि त्यो होइन भने जनताहरूलाई चाहिँ कुन चिजका सहयोग गर्दाखेरि जनताहरूको जीवन स्तर चाहिँ चल्न सक्छ अथवा लामो समयसम्म जनताहरू बाँच्न सक्छन् भन्ने किसिमको कि सरकारले नीति ल्याउनु पर्छ। होइन भने लकडाउन गरेर घरमा थुन्ने, तर उसले योभन्दा अगाडि पनि जसरी खर्च गर्थ्यो त्यो खर्च पनि उसले लकडाउन भित्रमै म्यानेज गर्न चाहिँ धेरै नेपाली जनताहरूले सक्दैन। र पक्कै पनि अब यत्रो दिनसम्म, यत्रो महिनासम्म त सरकारलाई साथ दिने भनेरै घरमै बसेर एक हिसाबले एकदमै डिसिप्लिन रूपमा अब अलिकति निस्किने गर्ने आफ्नो ठाउँमा छ, तर मेरो भ्यू अनुसार पनि आई थिङ्क हामीले डिसिप्लिन भएर पालना गऱ्यौँ। र यस्तो समयमा आएर चाहिँ सरकारले जुन हिजो अस्ति चाहिँ जुन करको कुरा निकाल्यो, हुन त अहिले एक्सटेन्ड गरिसकेको छ होइन, यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? चौतर्फी आलोचना भएको छ होइन, र एक्सटेन्ड पनि भइसकेको छ, त्यही पनि यहाँको धारणा राखिदिनु न। मलाई चाहिँ के लाग्छ भने पहिला कुरो जस्तै 1 गतेबाट स्कुलको भर्ना लिने भन्ने कुराहरू पनि आयो होइन। अब मैले तपाईँलाई जस्तै तपाईँसँग भनिरहँदाखेरि धेरै नेपाली गीत सङ्गीत प्रेमी भनौँ अथवा नेपाली
दर्शकहरूले यो टेलिभिजन हेरेर बसिरहनु भएको छ। मलाई के अचम्म लाग्छ भने कहिलेकाहीँ 1 वर्षसम्म सरकारले खर्च गर्ने, जस्तै सरकारमा उच्च तहमा भएका नेतृत्व वर्गहरूले 1 वर्ष स्यालेरी नलिँदाखेरि कुनै पनि नेताहरू खान नपाउने अवस्थामा छैनन् के। कुनै पनि नेताहरूलाई 1 वर्षको स्यालेरी नलिँदा, आफ्नो सुविधा नलिँदाखेरि चाहिँ उहाँहरूको जीवन असर पर्छ भने जस्तो मलाई लाग्दैन। उहाँहरूले नलिएर त्यो गरिबहरूलाई कसरी हुन्छ उत्थान गर्ने, अथवा अर्को कुरा भनौँ, एउटा ब्याङ्कले 1 वर्षमा 100 करोड 200 करोड चाहिँ प्रफिट गरेको प्रत्येक वर्ष हामीले हिसाब हेरिआछौँ भने यो वर्ष चाहिँ ब्याङ्कले पनि 50 करोड मात्र प्रफिट लिएर अरू चाहिँ जनमुखी हिसाबको सेवा दिने प्रयास गर्दा के बिग्रिन्छ त? आखिर हिजो अस्ति भएको थियो भने अहिले त विपदको घडीमा त सबैजना एक हुनुपर्ने हो नि त। अब अहिलेको अवस्था न ब्याङ्कले आफ्नो चिजमा के अरे सहुलियत दिन सकेको छ, न सरकारको तर्फबाट सहुलियत दिन सकेको छ। आखिर के छ भने नेपाली त अहिले यति फ्रस्ट्रेट भइसकेका छन्। अब भोलि सडकमा आउँदाखेरि यदि 32 गते भन्दा पछाडि पनि लकडाउन यसरी नै लाने, काम गर्न चाहिँ नदिने, तर अन्य कुरामा चाहिँ बाध्य गराउने भने अब किन आन्दोलनको विकल्प हुँदैन भने जस्तो। किन संसारभरि के हुन्छ भने मान्छेहरू कोरोनाले मर्नुभन्दा भोकले मर्नु चाहिँ पीडादायक हो होइन। त्यो हिसाबले जब भोकले मर्ने स्थिति आउँछ भने मान्छे सडकमा आउँछन्। सरकारलाई के लाग्छ भने सरकार चाहिँ के हुन्छ भने ग्रास लेभलमा पुगेर सरकारले हेरेको छ कि छैन, अथवा नीति निर्देशन बनाउने मानिसहरूले ती जनताहरूको पीडालाई आफ्नो आँखा अगाडि नदेखा भएर त्यो बनाइरहा हुन् कि, अथवा जान त्यो गरिरहा हुन् कि, अथवा नेताहरूमै कुनै प्रब्लम छ कि, यो चाहिँ एकदम अचम्म लाग्छ। र यतिखेरको अवस्था देख्दा चाहिँ मलाई चाहिँ एकदम विरक्त लाग्छ। हजुर, ठिक छ, यो कुरालाई छोड, अब यहाँको कामको कुरालाई त्यस बारेमा कुरा गरौँ। के कामहरू चाहिँ हातमा लिनुभएको थियो, के कामहरू चाहिँ पाइपलाइनमा थिए र ती कामहरू अड्केका छन् कि यहाँले काम चाहिँ गरि नै रहनु भएको छ कि के छ? चलचित्रको हकमा चाहिँ 3टा चलचित्रको काम हुँदै थिए र ती चलचित्रको कामहरू त अब किनकि स्टुडियोहरू पनि हामीले खोल्न पाएनौँ, जसको कारणले त्यो कामहरू अगाडि बढ्न सकेन, किन रेकर्डिङको प्रोसेस जान सकेन। तर अहिले चाहिँ म मेरो स्टुडियोबाटै बोलिरहेको छु, अकस्टिक रुमबाट बोलिरहेको छु। आज चाहिँ म स्टुडियोमा आउने काम थियो। आज चाहिँ किन आइयो भने यसमा चाहिँ हामीले एउटा धनी गरिब ठुलो सानो सबै समान मानिसहरूले नै एक भएको बेलामा नै नेपालमा हरेक समय चाहिँ केही न केही परिवर्तन भएका हुन्। राजनीतिक परिवर्तन होला अथवा विभिन्न कृत्रिम अथवा प्राकृतिक किसिमका विपदहरूमा पनि हामीले त्यसलाई कसरी जित्यौँ भने हामी सबै एक भएको हिसाबले जित्या हो। त्यो भएर फेरि पनि एक हुनुको विकल्प छैन भन्ने सेन्सको एउटा धेरै गायिकाहरूलाई समेटेर चाहिँ एउटा गीत बन्दैछ। त्यो गीत चाहिँ विशेष त कोरोनाको लागि मात्र नभएर नेपालमा आउने हरेक किसिमका विपदहरूमा चाहिँ त्यो गीतले केही न केही भूमिका खेलोस् भन्ने हिसाबले चाहिँ त्यो गीत निर्माण गरौँ भनेर आजबाट चाहिँ म स्टुडियो आएको छु होइन। तर बिचमा चाहिँ टोटल्ली 2 महिना चाहिँ स्टुडियो पनि बन्द हो र घरमा बसेर गर्ने सिर्जना त पक्का पनि मैले गरेको छु। त्यसमा चाहिँ मैले कामै नगरी घरमा निष्क्रिय त बसेको छैन। मैले लगभग 20वटा गीतहरू घरमा बसेर लकडाउनको समयमा बनाएको छु र ती गीतहरू आम श्रोता दर्शकहरूले पछि रिलिज हुँदा पक्का पनि रुचाउनुहुन्छ भन्ने कुरा विश्वस्त छु। तर आज आएको चाहिँ म त्यो अलिकति एकजुट हुनुपर्छ है भन्ने किसिमको एउटा मेसेज टाइपको सङ लिएर सङ बनाउनको लागि चाहिँ आज आएको छु। अलराइट, सो घरमा बसेर अब सिर्जनाहरू त छँदै नै छ, अरू कुराहरू जुन छ नि जस्तो किचनको कुराहरू हुनसक्छ, गार्डनिङ हुनसक्छ, अरू नयाँ हबी केही जेनेरेट गर्नुभयो कि अरू कुराहरू केमा चाहिँ आफ्नो समय व्यतीत गरिरहनु भएको छ घरमा चाहिँ? म काठमाडौँमा जब स्ट्रगलमा म काठमाडौँ आएको थिएँ त्यतिखेर म एक्लै नै बस्ने भएको हिसाबले किचनका हरेक कुराहरू भने धेरै जसो नेपाली परिकारहरू चाहिँ मलाई बनाउन आउँथ्यो पहिलादेखि नै। जब अहिले आएर त्यो चिज मैले सिकिरहेको चाहिँ पक्का पनि होइन। तर के के भयो भने म लामो समय यति समय भइसकेछ कि म घरमा बिहान 7-8 बजेतिर निक्लेर बेलुका 9-10 बजेतिर जाने, मेरो छिमेकीसँग नि मेरो राम्रो परिचय थिएन होइन। अब अहिलेको समयमा चाहिँ के छ भने म एकदम छिमेकी सामाजिक प्राणी जस्तो मेरो वरिपरि भनौँ न सामाजिक प्राणी जस्तो सबैले चिन्नुहुन्छ, सबैसँग एउटा डिस्टेन्स मेन्टेन राखेर कुराहरू गरिन्छ। अबको अगाडि कसरी बढ्ने अथवा टोल सुधार कसरी गर्न सकिन्छ, टोलमा पार्कहरू बन्दैछन् त्यसलाई कसरी अगाडि लान सकिन्छ भन्ने किसिमका छलफलहरू हुन्छन्। र घरको केसमा चाहिँ अब मेरो घरमा आमा बुवा भान्जा भान्जी र म 5 जना छौँ। मैले घरमा चाहिँ आफ्नो किसिमले सकेको अब मैले सधैँ तरकारीहरू लिएर आउने दुधहरू लिएर आउने काम चाहिँ अहिले म गर्छु। मैले आमा बुवालाई घरबाट बाहिर तपाईँहरू नजानु बरु मै जान्छु भनेर जान्छु, किनकि आफू अलि बढी सचेत छु भन्ने लाग्छ त्यो कुरामा पनि। र घरका सबै सामानहरू किन्ने, खाद्यान्नका हरेक सामानहरू किनेर भ्याएको बेलामा किचनमा सघाउने काम चाहिँ अहिले गरिरहेको छु। द्याट्स ग्रेट। सो यस हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँलाई हेर्दै जो हुनुहुन्छ दर्शकहरू, उहाँलाई अन्त्यमा के सन्देश दिन चाहनुहुन्छ?
अब हामीलाई कोरोनाबाट बच्नको लागि के गर्नुपर्छ भन्ने कुरा हामी आम श्रोता दर्शकहरू सबैलाई थाहा छ, किनकि हरेक ठाउँमा यसको विज्ञापनहरू छन् अथवा फोन गर्दैमा पनि त्यो बच्छ हैन। अब हामी सचेत रहँदै अबको समय कसरी अगाडि बढ्न सकिन्छ भनेर केही न केही सोचाइ बनाउनु पर्ने अवस्था छ, किन हामीले सरकारको मात्र मुख ताकेर पनि सबै कुरा हुन्छ जस्तो लाग्दैन। त्यही भएर आफूले आफूलाई नआत्तिकन र एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ एउटा अनुरोध हो, सबैलाई त्यो भन्न चाहन्छु। र सचेत रहनु होला र सुरक्षित रहनु होला। हस्, धेरै धेरै धन्यवाद कार्यक्रममा समय दिनुभयो। थ्याङ्क यू सो मच। हजुरलाई पनि धन्यवाद, टेक्निकली सपोर्ट गर्ने सम्पूर्ण मित्रहरू र इमेज टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। दर्शकहरू राइट, सो हामीले आज दुईजना गेस्टसँग कुराकानी गऱ्यौँ, न्यू बज्राचार्य र अर्जुन पोखरेलजीसँग हामीले कुराकानी गऱ्यौँ। र त्यसका साथसाथै वी आर एट द एन्ड अफ द सो। सो जाँदा जाँदै इट्स द सेम थिङ आई वान्ट टु रिपिट every day. So yeah, stay safe, stay healthy, आफ्नो इम्युनिटी स्ट्रङ राख्नु होला, एक्सरसाइज गर्नु होला, मेडिटेसन गर्नु होला। र म आउँदाखेरि चाहिँ सधैँ नै यो कुरा भनि नै रहन्छु, धेरैजना मानिसहरू चाहिँ मेन्टल हेल्थ को इस्युबाट पनि गुज्रिरहनु भएको छ। सो धेरैजनालाई प्रब्लम भइरहेको छ अहिले, र लकडाउनमा स्पेसली बाहिर जान अथवा बोल्नलाई चाहिँ त्यो सहज छैन, पहिला जस्तो सहज नभएको कारण चाहिँ एकदमै झन् भित्रभित्र आफैमा चाहिँ उहाँहरूले त्यो ब्याटल फाइट गरिराख्नु पर्ने अवस्था रहेको छ। र यति धेरै इस्युजहरू आइरहेको हुन्छ, कोरोना त एउटा छँदै नै छ, त्यस बावजुद पनि एभ्री डे नै नयाँ नयाँ एन्ड नट रियली पोजिटिभ कुराहरू चाहिँ सोसियल मिडियामा आइरहँदा, टिभी न्युजहरूमा आइरहँदाखेरि डेफिनेटली त्यसले मानसिक असर पर्छ। त्यस कारणले चाहिँ घर परिवारसँग समय बिताउने यो एउटा माहौल त छ, तर पनि हामी ओपन अप भइरहेका छौँ कि छैनौँ भन्ने पनि प्रश्न आफूलाई गर्नु होला। र मनमा केही कुराहरू गुम्सिरहेका छन्, केही कुराहरू गर्न मन लागिरहेको छ, कहिलेकाहीँ पोलिटिकल कुरा, सोसियल कुराले पनि त्यो मेन्टल एउटा कस्तो भन्ने दबाब जस्तो, टर्चर जस्तो, प्रेसर जस्तो फिल हुन्छ। सो त्यसको बारेमा पनि घरमा कुराकानी गर्नु होला, सो द्याट अलिकति मात्र ओपन अप हामीले गऱ्यौँ भने इट्स रियली बेटर फर आवर मेन्टल हेल्थ। र पछिल्लो यो लकडाउन यता जुन सुसाइड रेट जसरी बढेको छ, द्याट्स रियली डेभास्टेटिङ। र अझै यसरी यही क्रम अगाडि बढिराख्ने हो, यही सिड्युलमा हामी यसरी नै अगाडि गइराख्ने हो भने यो रेट अझ वृद्धि हुन्छ। यो सो यसलाई चाहिँ हामी सबैजना मिलेर एन्ड कोही नजिकै आफ्नो आफन्तहरू कोही त्यस्तो वी क्यान इजिली डिटेक्ट, कहिलेकाहीँ कोही इफ समन इज अफ, कसैले अलि डिफ्रेन्ट व्यवहार गरिराख्नु भएको छ भने प्लिज रिच आउट, के भएको छ भनेर यु क्यान टक टु मी भनेर भन्न सकिन्छ, हुन्छ नि। एउटा लिसनर भइदिनु पनि धेरै ठुलो कुरा हो। सो प्लिज आफ्नो र आफ्नो वरिपरिको मान्छेहरूको मेन्टल हेल्थ पनि केयर हामीले गर्नुपर्ने बेला भएको छ। सो त्यो भन्दै आजको लागि इट्स टाइम आई से गुड बाई, स्टे सेफ, स्टे हेल्दी, हेभ अ ग्रेट टाइम अहेड, किप वाचिङ माई च्यानल, बाई बाई।